रातको 12:30 बजेको थियो। काठमाडौँको चिसो र झरीले भिजेको रात। इन्सपेक्टर विशेष आफ्नो बेडरुममा सुत्ने तर्खरमा थिए। त्यतिबेला उनको फोन बज्यो। एउटा अपरिचित नम्बर। हेलो, विशेषले फोन उठाए। इन्सपेक्टर साहब, मैले सायद कसैलाई मारे। अर्कोतिरबाट एउटा काँपेको थर्किएको आवाज आयो। आवाज कुनै युवाको जस्तो सुनिन्थ्यो। विशेष झसङ्ग भए। कहाँ छौ तिमी? के भएको हो? म लुबुको पुरानो इटाभट्टा नजिकैको एउटा खाली घरमा छु। यहाँ रगत छ, धेरै रगत छ। मलाई केही याद छैन। फोन काटियो। विशेष र उनको टिम 15 मिनटभित्रै घटनास्थलमा पुगे। एउटा आधा भत्किएको घर जसको भित्तामा लेउ लागेको थियो। भित्र एउटा मधुरो बत्ती बलिरहेको थियो। कोठाको बीचमा एउटा लास लडिरहेको थियो। एक युवती नीलो कुर्ता लगाएकी, घाँटीमा गहिरो चोट र नजिकै एउटा युवक रक्ताम्बे हात लिएर बसिरहेको थियो। ऊ काँपिरहेको थियो। तिम्रो नाम? विशेषले कडा स्वरमा सोधे। म सुलभ, युवकले भन्यो। मलाई थाहा छैन यो कसरी भयो। म त मात्र यहाँ कसैलाई भेट्न आएको थिएँ। कसलाई भेट्न? विशेषले सोधे। एउटी केटीलाई फेसबुकमा चिन्जान भएको थियो। उसले यहाँ बोलाइन्, तर म आइपुग्दा उनी यस्तो अवस्थामा थिइन्। मैले बचाउन खोजेँ, त्यसैले मेरो हातमा रगत लाग्यो। सुलभको आँखामा डर थियो कि अभिनय? विशेषले थम्याउन सकिरहेका थिएनन्। भोलिपल्ट पोस्टमार्टम रिपोर्ट आयो। युवतीको नाम रिया थियो। उनी शहरको एउटा कलेजमा पढ्थिन्। अचम्मको कुरा के थियो भने रियाको हत्या सुलभले फोन गर्नुभन्दा कम्तीमा 2 घण्टा अगाडि नै भइसकेको थियो। विशेषले सुलभको फोन चेक गरे। सुलभले भने जस्तै रियासँग उनको कुराकानी भएको थियो। तर एउटा कुराले विशेषको ध्यान खिच्यो। सुलभको मोबाइलमा राति 11:45 बजे एउटा मेसेज आएको थियो। मलाई बचाऊ सुलभ, उनीहरूले मलाई मार्दैछन्। विशेषले सोचे, यदि रिया 11:45 मा खतरामा थिइन् र सुलभ 12:30 मा त्यहाँ पुगे भने त्यो बीचको 45 मिनटमा के भयो र त्यो उनीहरू को थिए? विशेषले रियाको कोठाको खानतलासी गरे। त्यहाँ उनले एउटा डायरी भेटे। डायरीको अन्तिम पानामा एउटा नाम लेखिएको थियो, डाक्टर साकेत। डाक्टर साकेत शहरका प्रख्यात सर्जन थिए। विशेष उनको क्लिनिक पुगे। साकेत एकदम शान्त देखिन्थे। रिया हो, उनी मेरो बिरामी थिइन्। डिप्रेसनको औषधि लिन्थिन्। साकेतले सजिलै जवाफ दिए। तर उनको डायरीमा तपाईको नाम र एउटा होटलको नाम रोयल इन लेखिएको छ। के सम्बन्ध थियो तपाईहरूको? विशेषले साकेतको आँखामा हेर्दै सोधे। साकेतको अनुहारको रङ अलिकति बदलियो, तर उनले आफूलाई सम्हाले। त्यो केवल प्रोफेसनल भेटघाट थियो। विशेषले रोयल इन होटलको सीसीटीभी फुटेज निकाले। त्यहाँ उनले जे देखे त्यसले केसलाई पुरै उल्टाइदियो। हत्या भएको रात रिया होटलबाट डाक्टर साकेतसँगै निस्किएकी थिइन्। तर साकेतको गाडीमा अर्को एकजना व्यक्ति पनि थियो, जसको अनुहार क्यापले छोपिएको थियो। विशेषले फेरि सुलभलाई सोधपुछ कक्षमा बोलाए। सुलभ, तिमीले लुकाएको सत्य के हो? तिमी त्यो रात लुबुमा मात्र थिएनौ, तिमी त्योभन्दा अगाडि होटल रोयल इन बाहिर पनि थियौ, होइन? सुलभ रुन लाग्यो। हो सर, म रियालाई प्रेम गर्थेँ। मलाई शङ्का थियो कि डाक्टर साकेतले उनलाई ब्ल्याकमेल गरिरहेका छन्। म उनीहरूको पिछा गर्दै त्यहाँ पुगेको थिएँ, तर मैले हत्या गरेको होइन। त्यसो भए कसले गर्यो? विशेषले टेबलमा मुड्की बजारे। मैले देखेँ, साकेतले रियालाई त्यो घरमा लगे। उनीहरूबीच झगडा भयो। साकेतसँगै अर्को एकजना मान्छे पनि थियो। उसले नै रियाको घाँटी रेट्यो। म डराएर लुकेँ। साकेत गएपछि म भित्र गएँ। मलाई लाग्यो रिया जीवित छन्, तर उनी मरिसकेकी थिइन्। मलाई फसाउन साकेतले नि मलाई फोन गर्न बाध्य पारेका हुन्।
विशेषले एउटा जाल बुने। उनले डाक्टर साकेतलाई फोन गरेर भने कि उनीसँग एउटा यस्तो भिडियो छ जहाँ साकेतले हत्या गरेको स्पष्ट देखिन्छ। साकेत अतालिएर त्यो भिडियो किन्नका लागि विशेषले भनेको ठाउँमा आउन तयार भए। मध्यरातमा फेरि त्यही पुरानो इँटा भट्टा। डाक्टर साकेत पैसाको झोला लिएर आइपुगे, तर उनी एक्लै थिएनन्। उनीसँगै उनको अस्पतालको एउटा कम्पाउन्डर थियो जसको हातमा बन्दुक थियो। भिडियो कहाँ छ इन्सपेक्टर? साकेतले कुटिल हाँसो हाँस्दै भने। तपाईले धेरै जान्नुभयो, अब रिया जस्तै तपाई पनि हराउनुहुनेछ। साकेतले कम्पाउन्डरलाई गोली हान्ने इशारा गरे, तर कम्पाउन्डरले बन्दुक साकेततिरै सोच्यायो। साकेत अक्क नबक्क भए। यो के गर्दैछौ तिमी? कम्पाउन्डरले आफ्नो मास्क उतार्यो। त्यो त इन्सपेक्टर विशेषको टोलीको एकजना सिपाही थियो। विशेष झाडीबाट बाहिर निस्किए। साकेत, तिम्रो खेल खत्तम भयो, विशेषले भने। तिम्रो असली कम्पाउन्डर त अहिले हाम्रो हिरासतमा छ। उसले सबै भनिसक्यो, कसरी तिमीले मेडिकल स्क्याम लुकाउन रियाको हत्या गर्यौ र सुलभलाई फसाउन खोज्यौ। बिहानको सूर्यको पहिलो किरणसँगै विशेष प्रहरी कार्यालयबाट बाहिर निस्किए। सुलभलाई रिहा गरियो, तर सुलभको आँखामा अझै पनि एउटा डर थियो। अफिस जाँदै गर्दा विशेषले रियाको त्यो डायरी फेरि पल्टाए। अन्तिम पानामा डाक्टर साकेतको नाम मुनि सानो अक्षरमा केही लेखिएको थियो जुन उनले पहिले ध्यान दिएका थिएनन्। त्यहाँ लेखिएको थियो, सुलभ, मलाई माफ गर, तिमीले मलाई बचाउन खोज्यौ, तर यो जालो धेरै ठूलो छ। साकेत मात्र एउटा कोटी हो, असली मास्टरमाइन्ड त अर्कै छ। विशेष रोकिए। उनले बुझे कि यो केस सकिएको छैन, यो त केवल एउटा ठूलो अपराधको सुरुवात मात्र हो। उनले चुरोट सल्काएर आकाशतिर हेरे। शहर अझै धेरै रहस्यहरू लुकाएर बसिरहेको थियो। अपराध कहिले पूर्ण हुँदैन। एउटा सानो गल्तीले अपराधीलाई कानुनको कठघरामा त पुर्याउँछ, तर के सबै अपराधीले सजाय पाउँछन्? यो त समयले नै बताउनेछ।